हेलो साथीहरु, प्रधानमन्त्री जन आरोग्य योजनाको आयुष्मान कार्ड जसलाई गोल्डन कार्ड पनि भनिन्छ र जसले यो कार्ड बनाएको छ उनीहरूले गभर्नमेन्ट हस्पिटल या प्राइभेट हस्पिटलमा 5 लाखसम्म बिल्कुलै निशुल्क ट्रिटमेन्ट गराउनु सक्छ र आयुष्मान कार्ड चाहेर पनि कसैले बनाउनु सक्दैन र यो कार्डलाई बनाउनको निम्ति सबैभन्दा पहिले एलिजिबल हुनु आवश्यक छ। यदि तपाई पनि आयुष्मान कार्डलाई बनाउनको निम्ति एलिजिबल छ या छैन चेक गर्न चाहनुहुन्छ भने यो भिडियोमा म मात्र 1 मिनेट भित्र आफ्नो फोनबाट आयुष्मान कार्ड बनाउनको निम्ति एलिजिबल छ या छैन त्यो कसरी चेक गर्नु त्यो म बताउने छु। र साथीहरु भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस्, आफ्नो साथीहरुमा शेयर गरिदिनुस्। सँगसँगै यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्स्क्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुस् किनकि म यही टाइपको कन्टेन्टहरु यो च्यानलमा लिइरहने छु। आउनुहोस् साथीहरु अब भने आजको भिडियोलाई सुरु गर्नेछु। र साथीहरु सबैभन्दा पहिले प्ले स्टोरमा गएर आयुष्मान एपलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। त्यसपछि आयुष्मान एपलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि यहाँ मुनिबाट भाषालाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर माराठी, हिन्दी, इंग्लिश यी मध्ये इंग्लिशलाई सेलेक्ट गरेर लगइनमा प्रेस गर्नुहोस्। ओके, र साथीहरु यहाँनिर लगइन एज र दुई तरिकाले यहाँबाट लगइन गर्न सक्नुहुनेछ र एउटा रहेको छ ओपरेटर र यदि ओपरेटरको आइडी छ भने तपाईले ओपरेटरबाट गर्न सक्नुहुन्छ, यदि छैन भने बेनिफिसियरीबाट गर्न सक्नुहुनेछ। त्यसैले बेनिफिसियरीलाई यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोस् र यहाँनिर दिएको मोबाइल नम्बरमा ओटिपी आउँछ र यो कुरा ध्यान दिनुपर्ने हुन्छ र यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोस् र त्यसपछि भेरिफाईमा प्रेस गर्नुहोस् र यहाँनिर प्रोसेसिङ हुनेछ र केही क्षण वेट गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ यो ग्रीन चेक भइसकेको छ र यहाँनिर दिएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर दिनुहोस्। त्यसपछि अलिकति मुनि तपाईहरुले क्याप्चा पाउनुहुनेछ र यो क्याप्चालाई जस्तोको त्यस्तै यहाँनिर दिएर लगइनमा प्रेस गर्नुहोस्। केही क्षण वेट गर्नुहोस् र यो प्रोसेसिङ हुनेछ। ओके, त्यसपछि यहाँनिर यी कुराहरुलाई यहाँनिर भर्नुपर्ने हुन्छ र सबैभन्दा पहिले स्किम, त्यसपछि छ स्टेट, त्यसपछि सब स्किम, त्यसपछि छ सर्च बाइ अनि डिस्ट्रिक्ट र यो सबै कुरालाई म छिटो छिटो यहाँनिर फिलअप गर्नेछु। सबैभन्दा पहिले स्किममा पाउनुहुनेछ एउटा नमस्ते र अर्को पीएम केयर्स र यी मध्ये पीएमजेएवाई लाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँबाट आफ्नो स्टेटलाई सेलेक्ट गर्नुहोस् र सिक्किम। ओके, त्यसपछि यहाँबाट सब स्किमलाई सेलेक्ट गर्नुहोस् पीएमजेएवाई। त्यसपछि सर्च बाइ र यहाँनिर धेरै अप्सन दिएको छ र यी मध्ये यदि तपाई गाउँबाट हुनुहुन्छ भने लोकेसन रुरललाई सेलेक्ट गर्न सक्नुहुन्छ र यदि तपाई शहर बजारमा बस्नुहुन्छ भने लोकेसन अर्बनलाई सेलेक्ट गर्न सक्नुहुनेछ र यहाँनिर म सेलेक्ट गर्नेछु लोकेसन रुरल। ओके, त्यसपछि यहाँबाट आफ्नो डिस्ट्रिक्टलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि केही क्षण प्रोसेसिङ हुनेछ, वेट गर्नुहोस्। ओके, त्यसपछि सब डिस्ट्रिक्टलाई यहाँबाट सेलेक्ट गर्नुहोस्, आफ्नो सब डिस्ट्रिक्टलाई। ओके, केही क्षण वेट गर्नुहोस्, प्रोसेसिङ हुनेछ। त्यसपछि यहाँबाट आफ्नो गाउँलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र आफ्नो गाउँलाई यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर सबै फिलअप गरिसक्नु भएपछि सर्चमा प्रेस गर्नुहोस् र केही क्षण वेट गर्नुहोस्। यो हल्का प्रोसेसिङ हुनेछ र अलिकति मुनि यसलाई सार्नुहोस् र यहाँनिर रिजल्ट पाउनुहुनेछ र यो लिस्टमा आफ्नो नाम यहाँनिर चेक गर्नुहोस्।
यदि यो लिस्टमा आफ्नो नाम छ भने तपाईँ एलिजिबल हुनुहुन्छ र तपाईँले अहिले नै आयुष्मान कार्डको निम्ति एप्लाई गर्न सक्नुहुनेछ। र यदि यो लिस्टमा तपाईँको आफ्नो नाम छैन भने तपाईँ एलिजिबल हुनुहुन्न, तपाईँले आयुष्मान कार्डको निम्ति एप्लाई गर्न सक्नुहुन्न। र यो धेरै लामो लिस्ट हुनेछ र यसरी तपाईँलाई चेक गर्नु तपाईँलाई असुविधा भयो भने तपाईँले यो सबै लिस्ट एउटै PDF फाइलमा पाउनुहुनेछ र यहाँबाट PDF फाइलमा डाउनलोड गरेर प्रिन्ट आउट गरेर चेक गर्न सक्नुहुनेछ र यसरी आयुष्मान कार्डको निम्ति एलिजिबल छ या छैन चेक गर्न सक्नुहुनेछ।